नमस्कार, कार्यक्रम परिवर्तन परिसंवादमा स्वागत छ। म क्रान्ति शिखा दाल। दर्शकवृन्द, आज विश्व कोरोनाको महामारीबाट आक्रान्त भएको समयमा नेपाल जस्तो अल्प विकसित राष्ट्र पनि यसबाट अछुतो भनी रहन सकेन। राजनैतिक अस्थिरता, भौतिक पूर्वाधारको कमी र आर्थिक मन्दी जस्ता विभिन्न समस्याबाट गुज्रिरहेको यथार्थले नेपाल र नेपाली जनताहरू आफैमा विक्षिप्त छन्। अझ सरकारले एकद्वार प्रणाली ल्याउँदै गर्दा हरेक व्यक्तिले मुक्ति पाउला या नपाउला, न्याय पाउला या नपाउला भन्ने कुरा आफैमा विवादित छ। यस्तै अकल्पनीय समस्याबाट सिर्जना हुने सामाजिक र कानुनी जटिलता र त्यसको निरूपणको बारेमा छलफल गर्न आज हामीले यस कार्यक्रममा दुईजना बौद्धिक व्यक्तित्वलाई निम्त्याएका छौँ। पहिलो अतिथिको रूपमा सोसल वर्कर एसोसिएसन नेपालका उपाध्यक्ष त्रिचन्द्र पौडेल हुनुहुन्छ। उहाँ विभिन्न क्याम्पसमा अध्यापन गर्दै आउनुभएको छ। र दोस्रो अतिथिका रूपमा हामीसँग अधिवक्ता निकेश कुमार लम्साल हुनुहुन्छ। उहाँ चैतन्य लिगल सर्भिस एन्ड रिसर्च सेन्टरका संस्थापक पनि हुनुहुन्छ। साथसाथै विभिन्न सामाजिक संस्थामा आबद्ध पनि हुनुहुन्छ। स्वागत छ सरहरू तपाईँहरूलाई। धन्यवाद। म सुरुवात चाहिँ त्रिचन्द्रजीबाटै गर्न चाहन्छु। त्रिचन्द्रजी, यो लकडाउनको अवस्थामा आम नागरिक त छँदैछ, एक जिम्मेवार पदाधिकारी भएको हैसियतले तपाईँले यो समस्यालाई, यो राष्ट्रलाई, यो नागरिकलाई कसरी निहाल्नुभयो? राष्ट्र पनि यसबाट अछुतो भने अब सबैलाई थाहै छ अहिलेको अवस्था कस्तो छ भनेर। घरभित्र बस्नु परेको छ। अघि तपाईँले नै पृष्ठभूमिमा भनिसक्नु भयो कि सरकारले एकद्वार नीति ल्याएको छ, जसले गर्दाखेरि सम्बन्धित ठाउँमा सम्बन्धित पक्षलाई राहत नपुगिरहेको हामी पत्र पत्रिका अथवा समाचारहरूमा सुन्न पाउँछौँ। त्यसको साथसाथै मान्छे ज्याला मजदुरी गरेर खाने मान्छेहरू तथा अझ विद्यार्थीहरू यसको पीडामा झन् धेरै देख्न सकिन्छ सामाजिक सञ्जालहरू अथवा समाचारको माध्यमबाट। र यो लकडाउनलाई अब वैकल्पिक तरिकाबाट अथवा कसरी गर्न सकिन्छ, कसरी जीवनलाई सामान्य रूपमा लैजान सकिन्छ भन्ने कुराहरू पनि सरकारले सोच्नुपर्छ होला जस्तो लाग्छ मलाई। हजुर, म फेरि तपाईँसँग एकछिनमा आउनेछु। म यही प्रश्न निकेशजीलाई सोध्न चाहन्छु। तपाईँले पनि एउटा अधिवक्ताको आँखाले चाहिँ कसरी निहाल्नुभयो समस्याहरूलाई, जनताहरूलाई? धन्यवाद क्रान्तिजी। अब यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाले अन्य देशमा जस्तै हामीलाई पनि विभिन्न खाले अप्ठ्यारोहरू सूचना गरेको छ। मैले चाहिँ मूलत यसलाई तीनटा तरिकाले हेर्ने गरेको छु। यति बेला हामीसँग दुईवटा मुख्य जिम्मेवारीहरू हुन्छन्। पहिलो भनेको कोरोनाको रोकथाम, सकेसम्म यसलाई भित्रिनै नदिने, यो नफैलियोस् भन्ने। र दोस्रो, यो फैलिसक्यो अथवा व्यक्तिहरू सङ्क्रमित भइसके भने त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने अथवा ती मानिसहरूलाई कसरी उपचार गर्ने भन्ने हो भने यसको तेस्रो पाटो चाहिँ जसरी लकडाउनले जनजीवनमा प्रतिकूल प्रभाव पारेको छ त्यसलाई कसरी न्यूनीकरण गर्ने, त्यसको आर्थिक पाटो, त्यसको सामाजिक सांस्कृतिक पाटोहरूलाई हामीले कसरी न्यूनीकरण गर्ने र जनताको दैनिकीलाई कसरी सहज बनाउने भन्ने हो। यसमा हेर्दा हाम्रो दुईवटा रोकथाम र उपचारमा चाहिँ हामीले राम्रै गरिरहेछौँ। नेपाल सरकारले राम्रै प्रयत्न गरिरहेको छ। यद्यपि टेस्टको दायराहरू बढाउनु पर्ने भन्ने जनगुनासो छ। सम्भवतः त्यसमा सरकारले ध्यान देला। राहत र दैनिकीको विषयमा चाहिँ विभिन्न प्रश्नहरू उठेका छन्। त्यो अझै पनि हामीले सोचे जस्तो सरल सहज हुन सकेको छैन। त्यसमा चाहिँ हामीले अझै ध्यान दिनुपर्ने छ। आगामी दिनमा यो पाटो चाहिँ अझै अप्ठ्यारो हुने देखिन्छ। हजुर, त्रिचन्द्रजी, मैले हजुरलाई चाहिँ यो स्वानको एउटा उपाध्यक्ष भएको नाताले पनि एउटा प्रश्न गर्न चाहे। जस्तो हरेक समस्याहरू हामीले भिडियोमा पनि हेर्ने गर्छौँ, सोसियल मिडियाहरूमा एकदम भाइरल भइरहेको हुन्छ। काठमाडौँदेखि केही किलोमिटर परका समस्याहरू चाहिँ एकदम बेजोडसँग आइरहेका हुन्छन्। तर हामी रोल्पाका कुनाकन्दराका कुराहरू किन ल्याउँदैनौँ, रुकुमका कुनाकन्दराका कुराहरू किन ल्याउँदैनौँ? त्यहाँको दुःख होइन कि हामीले दुःख नमानेको हो कि यिनीहरू साँच्चीकै पिछडिएको दुःखहरू हो? एकचोटि मलाई प्रश्न पारिदिनुहोस् न। त्यो पनि दुःख नै हो। त्यसलाई पनि सरकारले एड्रेस गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। तर यद्यपि ग्रामीण भेगमा त्यति धेरै समस्याहरू नहुने
नहुन सक्छ। जति सहरी क्षेत्रमा हामी कुरा गर्छौँ जहाँ मान्छे अथवा हरेक व्यक्ति हरेक परिवार एक अर्कासँग आश्रित भएको भेट्न सकिन्छ सहरी क्षेत्रमा होइन। तपाईँ सामान हजुर किन्न जानु पर्यो, तरकारी किन्न जानु पर्यो, दुध किन्न जानु पर्यो, विभिन्न कुराहरू निर्भरता बढी भएको पाइन्छ। र ग्रामीण भेगको मा हेर्नुभयो भने त्यति धेरै निर्भरता हुँदैन, जसले गर्दाखेरि पनि त्यस्तो समस्याहरू सतहमा नआएको हो कि जस्तो लाग्छ मलाई। तर त्यो म भन्दैमा बिचमै फेरि हजुर हजुर यो निर्भरता हुँदैन भन्नाले कुन आधारमा चाहिँ निर्भरता हुँदैन भन्नुभयो हजुरले? विशेष गरी तपाईँले ग्रामीण क्षेत्रमा हेर्नुभयो भने कृषि प्रधान परिवारहरू हुन्छ, जसले गर्दाखेरि उनीहरूले त्यो जुन उनीहरूलाई खाद्यान्न आवश्यकता पर्छ अथवा जुन सामग्रीहरू आवश्यकता पर्छ उनीहरू आफैले उत्पादन गर्न सक्छ। तर त्यसको तुलनामा सहरी क्षेत्रमा हेर्नुभयो भने चाहिँ त्यो हामी कम भेट्छौँ। र त्यो भन्नुको मतलब यो होइन कि त्यहाँको समस्याहरू चाहिँ एड्रेसै गर्नु हुँदैन भन्ने कुरा त होइन, समस्या त सबैतिर बराबरै हो। तर पनि कम्पेरिटिभली ग्रामीण ठाउँको समस्याहरूभन्दा सहरी ठाउँको समस्याहरू हामी धेरै भेट्न सक्छौँ। त्यही भएर होला सायद समाचारहरूमा अथवा सामाजिक सञ्जालहरूमा सहरको समस्याहरू आएको। हजुर निकेशी, घाँस बाँस कपास त हामीले बेसिक राइट्स भनेर बच्चा हुँदादेखि पढ्दै आएको कुरा हो। घाँस बाँस कपासको लागि यो फिलान्थ्रोपी चाहिने अथवा दान चाहिने हो कि यो हामीले यो बेसिक राइट्स हो भनेर हामीले बिर्सिसक्यौँ कि के हो? मलाई भ्युअर्सहरूलाई एकचोटि प्रश्न पारिदिनुहोस् न एउटा अधिवक्ताको नाताले। धन्यवाद क्रान्तिजी। निस्सन्देह रूपमा घाँस बाँस कपास हरेक व्यक्तिको पहिलो आवश्यकता हो र त्यो उसको हक अधिकार हो। किनभने एउटा मुद्दामा बम्बे हाइकोर्टको एकजना न्यायाधीशले स्पष्ट रूपमा भन्नुभएको छ कि हामी ऱ्यासनल्ली ह्युमन कन्ट्रोल सोसाइटीमा बस्छौँ। यहाँका हरेक कुराहरू मानव नियन्त्रित छन् र ती सोच विचार गरेर नियन्त्रण गरेको छ। त्यसैले अन्य तथ्याङ्कलाई पनि हेर्दा घाँस बाँस कपास वा यस्तै मान्छेका आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्नलाई स्रोत साधनहरूको कमी नभएर व्यवस्थापनको कमी भएको देखिन्छ। विभिन्न अध्ययनहरू गर्दा हाम्रो देशमा पनि घाँस बाँस कपास लगायत कुराहरूलाई संविधानले मौलिक हक अधिकारको रूपमा सुनिश्चित गरिसकेको परिवेशमा यो राज्यको पहिलो जिम्मेवारी हो। यसबाट राज्य कुनै पनि हालतमा पन्छिन मिल्दैन। तर पनि फेरि विश्वव्यापी रूपमा एउटा सङ्कोच के छ भने कि केही विद्वानहरूले नागरिक तथा राजनीतिक अधिकारलाई फर्स्ट जेनेरेसन अथवा यो पहिला पूर्ति हुने अधिकार हो, त्यसपछि इकोनोमिक सोसियल र कल्चरल राइट्स भनेको सेकेन्ड जेनेरेसनको राइट्स हो। पहिला सिभिल पोलिटिकल राइट्सहरू प्राप्त भइसकेपछि बल्ल यो दोस्रो चरणमा प्रवेश गर्न सकिन्छ भन्ने खालका केही सिद्धान्तहरू पनि प्रतिपादन गरेर यसलाई चाहिँ अहिले नेपालमा मात्र होइन संसारभरिकै सरकारहरूले यसलाई अलिकति अवहेलना गरेकै अवस्थामा छ। किनभने गरिबी सबै देशमा छ, मानिसहरूले उपचार पाउन नसकेको अवस्था तुलनात्मक रूपमा कम बढी होला, त्यसको सापेक्षता होला, तर सबै देशमा सबैले त्यो पाउन सकेका छैनन्। त्यसैले यसमा चाहिँ दुईटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा त यो व्यवस्थापनको कमजोरी हो, यसलाई हामीले व्यवस्थापनमा सुधार गरेर सम्बोधन गर्न सक्छौँ। यो राज्यको जिम्मेवारी भएकाले राज्यहरू योबाट पन्छिन मिल्दैन। यसमा चाहिँ सम्बोधन गर्न सक्छौँ मात्रै हाम्रो यो के भन्छ बोलीले भन्ने हो कि हामीले इम्प्लिमेन्टेसन पनि गर्ने हो। हो एक्ज्याक्टली, त्यही कारण म भन्दै थिएँ हो अब हामी इम्प्लिमेन्टेसनमा जानुपर्छ। र संसारभरिको ट्रेन्ड के हो भने सरकारहरू शक्तिमा हुने भएकाले उनीहरू अलिकति नियन्त्रण गर्न चाहन्छन् समाजलाई, नागरिकहरूलाई। तर जो सरकार बाहिर रहने राज्यका अन्य अङ्गहरू छन्, त्यो न्यायालय पनि होला, त्यो नागरिक समाज होला, अथवा त्यो एउटा सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दलहरू सबै मिलेर तपाईँहरू पढ्नु हुँदैन त? सबै पढ्छौँ हामी, जति पनि छौँ सबै पढ्छौँ। हो हामी कानुन व्यवसायीहरूले जुन हो पहिलो जिम्मेवारी हाम्रै हुन्थ्यो। किनभने हामीले एउटा कानुन व्यवसायी भइसकेपछि कानुनको एउटा विश्लेषण गर्ने, त्यसलाई सम्मानित अदालतबाट आदेशहरू फैसलाहरू गराएर कार्यपालिका उप आदेशहरू गराएर त्यसलाई लागू गराउनु पर्ने पहिलो जिम्मेवारी हामीले पनि हो। हामीले यो कानुन नागरिकहरूलाई बुझाउनुपर्छ, कानुन कार्यान्वयन नभएको सन्दर्भमा न्यायालयको ढोका ढकढक्याउनुपर्छ। त्यसमा हामी कहीँ कतै चुकिरहेका छौँ, हाम्रो जति मेहनत गरिरहेका छौँ त्यो पुगेको छैन। यसमा हामी समस्त कानुन व्यवसायीहरूले ध्यान दिनु आवश्यक छ। दुःखको कुरा चाहिँ के छ भने नि तपाईँहरूले भन्नुहुन्छ मेहनत गरिरहेछौ भनेर, तर आम नागरिकहरूले तपाईँहरूले गरेको मेहनत देख्दैनन्। त्यस्तो होइन क्रान्ति, विभिन्न समयमा न्यायालयबाट विभिन्न कामहरू भएका छन्। त्यो
क्राइसिसको बेलामा मात्र होइन, अन्य सामान्य अवस्थामा पनि न्यायालय नै आज पनि जनताको अन्तिम आशाको केन्द्र हो। न्यायालयबाट न्याय भएन अथवा कानुन कार्यान्वयन भएन भनेर त्यसै निराशा या उत्तेजनात्मक अथवा अस्थिरता निम्त्याउने कुराहरू हामीले गर्नु हुँदैन। तर कतिपय अवस्थामा तपाईँलाई स्मरण होला, सर्वोच्च अदालतबाट वा अन्य अदालतहरूबाट आदेश जारी हुन्छ, फैसला जारी हुन्छ, तर ती कार्यान्वयन नभएको अवस्थामा छ न्यायालयले एकपटक आदेश दिइसकेपछि अथवा फैसला गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु कार्यपालिकाको कर्तव्य हुन्छ र हामी सबै नागरिकहरूले, सबै सङ्घ संस्थाहरू मिलेर कार्यपालिकालाई नै झकझकाउनु पर्ने हुन्छ त्यो विषयमा। र न्यायालयले धेरै हदसम्म प्रगतिशील निर्णयहरू गरेको छ, जनताको पक्षमा फैसलाहरू गरेको छ। यही लकडाउनकै अवधिमा, यही कोरोना पछिकै अब यो परिस्थितिमा हेऱ्यो भने पनि विभिन्न साथीहरूले सर्वोच्च अदालतमा रिटहरू दर्ता गर्नुभएको छ, त्यस उप सुनवाई भएर सर्वोच्च अदालतबाट विभिन्न आदेशहरू जारी भइसकेको छ। ती कतिपय कार्यान्वयन भएको पनि छ, कार्यान्वयन नभएको होइन, तर केही मात्रामा कार्यान्वयन हुन बाँकी छ। त्यसो के गर्नु? हजुर, म एकछिनमा तपाईँसँग आउनेछु। त्रिचन्द्रजी, मलाई एकचोटि फिलान्थ्रोपीको बारेमा एकचोटि बुझाइदिनुहोस्। र फिलान्थ्रोपी साँच्चीकै आवश्यकता हो कि यसलाई जबरजस्ती आवश्यकता बनाइएको? यो कुरामा चाहिँ धेरै आम नागरिकहरू जहिले पनि कन्फ्युजनमा भएको अवस्था छ। यसलाई चाहिँ आज तपाईँले कन्फ्युजन दूर गरिदिनुहोस् न। अब फिलान्थ्रोपी भनेको के हो भन्ने त हामी सबैलाई थाहा भएकै कुरा हो, त्यसमा जानुपर्छ जस्तो लाग्दैन। तर फिलान्थ्रोपी भनेको जुन हामीले प्र्याक्टिस गरिरहेछौँ अथवा जुन हामीले कुराहरू गरिरहेको हुन्छौँ, फिलान्थ्रोपी भने यस्तो हो यति भन्ने कुराहरू त्यो होइन जस्तो लाग्छ। फिलान्थ्रोपी भनेको सर्ट टर्म हेल्प हो, त्यो थोरै समयलाई तपाईँले गर्न सक्नुहुन्छ। यो होइन कि यो सस्टेनेबल रूपमा अथवा लङ टर्मको लागि तपाईँले फिलान्थ्रोपी प्रोभाइड गर्छु भन्ने कुराहरू हुँदैन। जानेर क्विक निड आवश्यकता, अघि तपाईँले कुरा गर्नुभयो घाँसपासको जानेर क्विकली निडहरू, त्यो उनीहरूको बेसिक राइट्सहरू प्रोभाइड गर्नुपर्ने छ। त्यो केसमा चाहिँ हामी फिलान्थ्रोपी हामी प्र्याक्टिस गर्न सक्छौँ। तर यो त्यसको मतलब यो होइन कि फिलान्थ्रोपी लङ टर्मसम्म तपाईँले गरिरहन सक्नुहुन्छ भन्ने छैन। किन भन्दा तपाईँसँग पनि लिमिटेड रिसोर्सेसहरू हुनसक्छ, टाइमको कुराहरू हुनसक्छ। त्यस्तै अझ तपाईँ अहिले त के पनि देखिरहेको छ भने फिलान्थ्रोपीको नाममा चाहिँ डिपेन्डेन्ट बनाइदिरहेको भेट्न सक्छौँ। एक्ज्याक्टली हजुर, जस्तो यो डिपेन्डेन्सी रेट बढायो भनेर जुन आरोप हामी जस्तो सोसल वर्करहरूले पाइराख्नु भएको छ, त्यो डिपेन्डेन्सी रेट बढाउनु त एउटा प्रिन्सिपल हो कि जस्तो, खुफिया प्रिन्सिपल हो कि जस्तो लाग्छ मलाई। होइन, तपाईँले त्यसलाई त्यसरी पनि लिन सक्नुहुन्छ। तर अहिलेको कन्डिसनमा हेर्नुभयो भने हामीसँग छ रिसोर्सेस, तर पाइहालिन्छ नि भन्ने हिसाबले पनि हामीले के गरिरहेको हुन्छ भन्दा डिपेन्डेन्ट भइरहेको हुन्छौँ होइन। हामीसँग छ, त्यो मैले अनुभव गरेको कुरा। कतिपय ठाउँमा हामी राहत बाँड्नलाई, रिलिफ दिनको लागि अथवा केही सहयोग गरौँ भनेर गयो, त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूसँग भइरहेको रिसोर्सेसहरू पनि लिइरहेको हुन्छ कि इन द नेम अफ फिलान्थ्रोपी हो। त्यो एउटा ब्याड कल्चरको विकास पनि भएको हामी तपाईँले समाचारहरूमा अथवा पत्रपत्रिकाहरूमा हामीले भेटिरहेको हुन्छौँ। र त्यो कुरा चाहिँ मैले पनि अनुभव गरेको छु। त्यो कारणले गर्दाखेरि म के भन्छु भने फिलान्थ्रोपी भनेको सर्ट टाइमलाई हो। जतिखेर उसलाई क्विक आवश्यकता पर्छ तपाईँ फिलान्थ्रोपी गर्न सक्नुहुन्छ, तर त्यो लङ टर्मसम्म जान चाहिँ सक्दैन। त्यो चाहिँ रङ प्र्याक्टिस भइरहेको छ। चाहे तपाईँ अहिलेको सिचुएसनमा, अहिलेको कोरोनाको यो सन्तासमा होला अथवा त्योभन्दा अगाडिको जुन हामी भुइँचालो खेप्यौँ त्यो बेलामा पनि हामीले राहत रिलिफको कुराहरू, फिलान्थ्रोपीका कुराहरू गर्न जाँदी, हेल्प गर्न जाने बेलामा त्यो धेरै अनुभव गरेका छौँ कि हामीले पाइहाल्छ नि, दिइहाल्छ नि भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ। र रिसोर्सेसहरू आफूसँग के रिसोर्सेसहरू छ त्यसलाई चाहिँ युटिलाइज गरेर भेट्दैनौँ। त्यो कारणले फिलान्थ्रोपी भनेको एउटा सर्ट टर्मलाई मात्रै गर्न सकिन्छ, त्यो लङ टर्म चाहिँ जाँदैन होला। जस्तै यो फिलान्थ्रोपीलाई विचराको भावमा दिने, दयाको भावमा दिने, कारुणिकको भावमा दिने, यसको सुरुवात गर्ने चाहिँ को हो? सोसल वर्कर हो या आम नागरिक जो कोही पनि हुनसक्छ? होइन, यसमा त हामी सोसल वर्क र तपाईँको सोसल सर्भिसको बिचको डिफ्रेन्सेसहरू त हामी थुप्रो भेट्छौँ है। तपाईँ फिलान्थ्रोपी भन्दा साथै हामी सोसल सर्भिससँग निकट भएर काम गर्छौँ। हामी एज अ सोसल वर्कर हामीले चाहिँ के गर्छौँ भन्दा उनीहरूलाई लङ टर्म कसरी हेल्प गर्न सकिन्छ अथवा सस्टेनेबल्ली कसरी हेल्प गर्न सक्ने। जस्तो अहिले तपाईँले केही कुरा कसैलाई प्रोभाइड गर्नुहुन्छ, त्यो सर्ट टर्मलाई भयो। तर यसपछि यो कोरोना पछिको इम्प्याक्टहरू जति छ, जस्तो साइकोसोसियलका कुराहरू, वेलबिङका कुराहरू होला, त्यसपछि इकोनोमीका कुराहरू होला, हेल्थको कुराहरू होला, एजुकेसन सिस्टम कसरी लङ टर्म लैजाने, यो विभिन्न कुराहरू चाहिँ हामी एज अ बिइङ अ सोसल वर्कर हामीले त्यो कुराहरू गर्छौँ। फिलान्थ्रोपी भन्दा बढी फोकस चाहिँ हाम्रो सस्टेनेबल हेल्प कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा एज अ सोसल वर्कर बढी फोकस हुन्छ।
हजुर निकेशजी नेपालकै सन्दर्भमा हेर्ने हो भने एनजिओ र आइएनजिओहरू त त्यो रुखमा फलेको पातहरू जस्तो रुखमा उम्रेको पातहरू जस्तो कुनै मौसममा आउँदा झुक्राएर जाने कुनै मौसममा आउँदा फेरि पलाउने जस्तो भइरहेको छ। कानुन व्यवसायी भएर एउटा अधिवक्ता भएर अथवा आम नागरिक नै भएर यो एनजिओले के गर्नुपर्छ या के गर्नु पर्दैन भनेर एउटा कुनै एउटा बााउन्ड्री छैन, बनाउन सक्नु हुँदैन तपाईँहरूले? शान्तिजी अब यो पछिल्लो केही दशकमा अथवा पछिल्ला केही वर्षहरूमा एनजिओमा तीव्र रूपमा त्यसको वृद्धि भएको छ। विभिन्न खाले एनजिओहरू, अब यो एनजिओ भन्ने क्रम आफैमा फेरि एकदमै ब्रोड छ। हेर्नुहोस् अब दुई किसिमले हामीले यसलाई विभाजन गरेर यो टर्म युज गरेर चाहिँ एउटा गभर्मेन्टल अर्गनाइजेसन्स, अर्को नन गभर्मेन्टल अर्गनाइजेसन। सरकारबाट सञ्चालित अथवा सरकारद्वारा नियन्त्रित संस्था बाहेक सबै एनजिओमा पर्छन्। त्यो एउटा सानो टोलको युवा क्लब हो, त्यो पनि एनजिओमा पर्छ। त्यस पछाडि अब महिला समूह, बाल समूह, आमा समूह हो, यस्ता खालका। त्यसपछि सांस्कृतिक संवर्धनका लागि बनेका विभिन्न संस्थाहरू छन्। त्यो लगायत आइएनजिओहरूको लोकल पार्टनर भएर काम गर्ने संस्थाहरू पनि फेरि एनजिओ। सो यो एनजिओभित्र धेरै थरी छन्। तपाईँले एउटा राम्रो रिसर्च इन्स्टिट्युट खोल्नुभयो भने पनि कतिपय अवस्थामा त्यो एकाडेमिक इन्स्टिट्युसन भन्दा पनि एनजिओमा पर्ने अवस्था छ होइन। त्यो भएको भएर एनजिओभित्र एउटा विशिष्टीकरण चाहिँ चाहिन्छ जस्तो मलाई पनि लाग्छ। हामीले काहीँ कतै जस्तो फाउन्डेसन्सहरू पनि आज एनजिओमा छन्। त्यसरी स्मृति प्रतिष्ठानहरू पनि आज एनजिओमै संस्था दर्ता ऐन अन्तर्गत नै दर्ता भएर चलिरहेको अवस्था छ। कतिपय अवस्थामा टोल विकास संस्थाहरू समेत संस्था दर्ता ऐनमै दर्ता भएर चलिरहेको छ। सो हामी कहाँ एउटा अम्ब्रेला एक्ट छ संस्था दर्ता ऐन, त्यो ऐन अन्तर्गत दर्ता भएर र समाज कल्याण परिषदसँग आबद्ध भएर विभिन्न खाले संस्थाहरू चलिरहेका छन् र ती सबै एनजिओ गनिएका छन्। एनजिओमा एउटा विशिष्टीकरण चाहिन्छ। अब पछिल्लो समयमा यो एनजिओलाई मैले चाहिँ कसरी विश्लेषण गरेको छु भने अलिकति मलाई 2 मिनट समय दिनु होला। हाम्रो समग्र अर्थतन्त्र र देशको परिपाटी जस्तो छ नि, सामान्यतया बाहिर अथवा विदेशमा चल्ने एनजिओहरू कस्तो हुन्छ भने ग्राउन्डबाट उनीहरूले आफ्नो रिसोर्स जेनेरेट गर्छन्। जस्तो मेम्बर्सहरू हुन्छ, उनीहरूको डोनर्सहरू हुन्छ, त्यहाँबाट लोकल युनिटले, जस्तो उदाहरणको लागि लिनुहोस् नेपालमा लायन्स छ, जेसिसहरू छ, यो मध्ये कुनै एउटालाई लिउँ, मानिलिनुहोस् एकछिनको लागि लायन्सको कुरा गरौँ। उता कस्तो हुन्छ भने लायन्सको सानो एउटा क्लबले फन्ड जेनेरेट गर्छ, त्यसले आफूभन्दा माथिल्लो गभर्निङ बडी जसरी त्यहाँ डिस्ट्रिक्ट भन्छ अथवा रिजन भन्छ, त्यो रिजनमा पठाउँछ। रिजनले आफूसँग आएका सोर्सहरू डिस्ट्रिक्टमा पठाउँछन्, अलिअलि गरेर बचाउँछन्। अब हामी कहाँ चाहिँ कस्तो भइदिएन, त्यो धनी देशको लायन्सहरूले गरिब देशका लायन्सको सेन्ट्रल बडीलाई फन्ड पठाउँछन् अनि त्यो फन्ड तल तल वितरण हुँदै आउँछ कि। अब हामी क्या आशा चाहिँ के भयो भने कतै मैले पनि एउटा लायन्स क्लब खोलिहालेँ भने बेला मौकामा मैले पनि अलिकति फन्ड पाइहाल्छु कि $200-400 भए पनि होइन। अथवा आइएनजिओहरूले लोकल पार्टनर एकदम खोजै छन् रे खर्च गर्नलाई, हामी पनि एउटा एजेन्डा उठाइदिउँ न त। चाहे त्यो दलितको एजेन्डा उठाइदिउँ, त्यो महिलाको एजेन्डा उठाइदिउँ, त्यो बालबालिकाको एजेन्डा उठाइदिउँ, सडक दुर्घटनाको जुनसुकै भए पनि एउटा एजेन्डा उठाइदिउँ कुनै, र एउटा संस्था चाहिँ दर्ता गरिहालौँ। यो एनजिओ र आइएनजिओको लागि कुनै कानुन छैन त? विभिन्न कानुनहरू छ। अब यसलाई गभर्न गर्ने नै कानुनहरू छ होइन। आइएनजिओहरूले नेपालमा डाइरेक्ट एक्ट गर्न पाउँदैनन् है, उनीहरूले पनि आफ्नो संस्था दर्ता गरेरै चलाउनुपर्छ। यहाँ त्यो संस्था दर्ता गर्नलाई हामीसँग लार्जली संस्था दर्ता ऐनबाटै जाने हो हामी। हजुर, म त्यही नै आउँदै थिएँ। संस्था दर्ता गर्नको लागि त 2-4 दिनको लागि मान्छेहरू एकट्ठा गरेर एजेन्डाहरू लेखेर दर्ता गर्नलाई कुनै ठुलो कुरा भएन। तर त्यसपछिको फ्युचरको प्लानिङहरू त खोइ त एनजिओहरूसँग त छैन। यदि हुन्थ्यो भने आज कोरोनाको महामारी फैलेको अवस्थामा खोइ त एनजिओहरू आएको, एनजिओ र आइएनजिओहरूले सहयोग गरेको कहाँ देख्यो त हामीले? कि त पत्रकारलाई सहयोगीको रूपमा लिनु पर्यो, जसले भाइरल बनाउँछन्, आफ्नो कुनै दुःखहरूलाई भाइरल बनाइदिन्छन् अनि मास्क र सेनिटाइजर लिएर जान्छन्, उनीहरूलाई भन्नु पर्यो। हामीले त जहिले पनि दोष दिने मात्र काम भयो नि त निकेशजी। यस्तो हो, हामीले यो कोरोनाको परिवेशलाई अलिकति फरक तरिकाले पनि बुझौँ। यो हिजो भूकम्प जाँदाको जस्तो परिवेश होइन, किनभने यसमा मुभमेन्टहरू रेस्ट्रिक्टेड छ। मुभमेन्ट रेस्ट्रिक्टेड हुँदाहुँदै पनि काम गर्न सकिन्छ भन्ने मेरो धारणा हो। किनभने कोरोनामा मैले बुझेसम्म हामीले अभोइड गर्नुपर्ने कन्ट्याक्ट हो, एसेन्सियली मुभमेन्ट आफै होइन। कहिलेकाहीँ मुभमेन्टलाई रेगुलेट गरेर कन्ट्याक्ट अभोइड गर्न पनि सकिन्छ। एनजिओ आइएनजिओहरूले कति काम गरे अहिले भन्ने कुरा हामीले एकपटक त्यसलाई इन्ट्रोस्पेक्ट त गर्नै पर्छ है। तर एउटा
संवेदनशील विषय चाहिँ के हो भने मैले चाहिँ ओभरल्याप भयो कि भन्ने देखिरहेको छु कि जस्तो सरकारले एउटा राहत कोष बनाउँछ, नागरिकहरूसँग सहयोगको अपिल पनि गर्छ, केही व्यक्ति संस्थाहरूले त्यहाँ सहयोग पनि गर्छन्, अनि त्यो डिस्ट्रिब्युट गर्ने सरकारको आफ्नै मेकानिजम छ। अनि सरकार अब कतिपय अवस्थामा राहत बाँड्ने हिँडेका नागरिकहरूमाथि अभद्र व्यवहार भएको अथवा दुर्व्यवहार भएको अथवा नहिँड भनेर सरकारले त्यसलाई एक हदसम्म निरुत्साहन नै गरेको अवस्था पनि छ। कति मेयर साहबहरूको त हामीले फेसबुकतिर अथवा अन्य सामाजिक सञ्जालतिर भिडियोहरू देखिरहेछौँ, जसलाई आवश्यक पर्छ त्यसलाई हामी दिन्छौँ, वडाको सम्पर्कमा आउनुहोस्, नगरपालिकाको सम्पर्कमा आउनुहोस्, त्यसरी आफै बाँड्दा त्यो राम्रो पनि भएन, त्यसले जोखिम पनि बढाउँछ, त्यसको हामीसँग रेकर्ड पनि रहँदैन भन्ने खालको कुराहरू पनि छ। त्यही कारण अहिले वास्तवमा सरकारले नै यो सोसियल अर्गनाइजेसन्सहरू अथवा यी व्यक्तिहरूलाई मोबिलाइज गराउन चाहेको हो कि होइन भन्ने कुरामा एउटा मार्गदर्शन त सरकारबाट आउनु पर्थ्यो नि त। या त सरकारले अपिल गर्नुपर्छ, तपाईँहरू ल यो सङ्कटको अवस्थामा हामीलाई सहयोग गर्नुहोस् भनेर त्यसमा एउटा सानो अपरेसन प्रोसिड्युर अथवा एउटा प्रोटोकल जारी गरेर ल यसरी काम गर्ने, तपाईँहरू फलानु सरकारी तपाईँ पनि सिस्टम नै रङ छ भन्ने तर्फमा हुनुहुन्छ। रङ भन्दा पनि हामीसँग मेकानिजम नै छैन जस्तो लाग्छ कि मलाई। किनभने हेर्नुहोस्, आज रातकोले मैले अघि सुरुमै भने नि हामीसँग अहिले दुईटा मुख्य एजेन्डा छ कि एउटा कोरोनाको रोकथाम र उपचार, अर्को भनेको राहत लगायत जनजीविकालाई सहज तुल्याउने कामहरू। त्यो सहज तुल्याउने काम गर्ने चाहिँ हामीसँग जस्तो फाइन रोकथाम गर्नलाई अथवा उपचार गर्नलाई हामीसँग पब्लिक हेल्थको अफिस त्यो अफिसमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, हामीसँग डक्टर्सहरू, हेल्थ इन्स्टिट्युसन्सहरू, नर्सेसहरू, यो हेल्थ पर्सनलहरू सबै हुनुहुन्छ। तर अब राहत वितरणमा चाहिँ हाम्रो मेकानिजम के हो त? एउटा समिति छ। यो मेकानिजमको कुरा म यहीँनिर काटेर म एकछिनमा फर्किन्छु तपाईँसँग। त्रिचन्द्रजी, यो सोसल वर्करलाई त हामीले सामाजिक डक्टर भन्छौँ, सामाजिक इन्जिनियर भन्छौँ, एडभोकेट भन्छौँ, समाजमा भएका जुनसुकै पीडालाई पनि मोडरेट गर्ने भनेर हामीले सोसल वर्करलाई लिएर आएका हुन्छौँ। भनेपछि फेरि म अघिकै कुरामा जान्छु, कोरोना भन्दा अगाडिका समस्याहरू पनि त समस्या थिए नि त। ती समस्याहरूलाई किन काठमाडौँ मात्रै केन्द्रित भएर अगाडि ल्याइए र अरू दूरदराजका ठाउँहरूलाई, दूरदराजमा बसेका मान्छेहरूलाई, विपन्न वर्गका मान्छेहरूलाई चाहिँ अगाडि ल्याएनन्? यसमा तपाईँहरूको भूमिका के हुन्छ? अब यसमा हाम्रो भूमिका भन्दा पनि विशेष गरी पत्रकारहरूको भूमिका हुन्छ जस्तो लाग्छ मलाई। हामी त अब प्रब्लम सल्भ गर्ने हो त्यहाँभित्र। अब तपाईँलाई थाहै छ लकडाउन छ, हामी पनि बाहिर निक्लिन पाएको छैनौँ। त्यही पनि जति सक्यो भर्चुअली अथवा कसरी हुन सक्ने सहयोग गर्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेछौँ। अब हामी पनि आफै पनि व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा जान सक्दैनौँ दूरदराजहरूमा। अघि पनि मैले भने, तर त्यो समस्या होइन भन्ने कुरा चाहिँ होइन। हामी सहर केन्द्रित भएको पनि होइन। अब सहर केन्द्रित भएको जस्तै देखिन्छ त्रिचन्द्रजी, होइन भन्दा पनि होइन, यस्तो समय परिस्थिति हेरेर पनि हुने होला सायद त्यो। अब हामी आफै लकडाउनमा घरभित्र बसिरहेको छौँ, हामीलाई निक्लिन पाएको छैनौँ। हामीले पासको लागि कतिचोटि प्रशासन कार्यालयमा कतिचोटि एप्लिकेसन हामीले हालिसक्यौँ, कसैले रेस्पोन्ड नै गर्नुहुन्न, पासै दिनुहुन्न। हामीलाई हिँड्ने वातावरणै छैन। अनि त्यो बेलामा त हामीले अरू त के गर्न सक्छौँ र? यो कोरोनाको समयमा त पास दिएन अथवा अन्य कुराहरूलाई हामीले एउटा रिजन दिन सक्यौँ, तर त्योभन्दा अगाडि के गर्नुभयो अथवा यो सोसल वर्कर एसोसिएसन नेपालले के गर्यो? अब यस्तो छ, सोसल वर्कर एसोसिएसन अफ नेपाल 2015मा इस्टाब्लिस गरेको हो हामीले। हजुर। त्यो पनि अब तपाईँलाई कतिको थाहा छ, विभिन्न देशका विभिन्न ठाउँहरूमा सोसल वर्क पढाइ हुन्छ, मेन पावर उत्पादन पनि हुन्छ। तर को हो त्यो भन्ने अथवा कसलाई भन्ने सोसल वर्कर भन्ने त्यो आइडेन्टिफाई गभर्मेन्टले अथवा नेसनले गरिसकेका छैन। जसले गर्दाखेरि हाम्रो लाइसेन्स प्राप्त पनि छैन र हु आर द सोसल वर्कर भन्ने पनि कहीँ इन्क्लुड गरेको छैन। अनि जसले गर्दाखेरि चाहिँ एनजिओमा काम गर्ने, सोसल सर्भिस गरिरहेको मान्छे अथवा पोलिटिक्स गरिरहेको मान्छे सबैले आफूलाई सोसल वर्कर भनिरहेको भेट्छौँ हामी, होइन? त्यो भएर हाम्रो आइडेन्टिटीको लागि इस्टाब्लिस गरेको अर्गनाइजेसन एसोसिएसन हो यो। र अब यो अभियसली सोसल वर्करहरू देशको कुना कुनामा हुनुहुन्छ, तर युनाइट भइसक्नु भएको छैन। जसले गर्दाखेरि चाहिँ काठमाडौँ केन्द्रित जस्तो देखिन्छ। किनभने हामी काठमाडौँमा को मान्छे चाहिँ युनाइट भएको छौँ, तर दूर दराजमा भएको जुन सोसल वर्क पढ्नु भएको छ अथवा काम गरिरहनु भएको छ उहाँहरू चाहिँ लाई हामीले अझै पनि युनाइट गर्न सकेका छैनौँ। जसले गर्दाखेरि तपाईँले भने जस्तै काठमाडौँ केन्द्रित चाहिँ हो जस्तो देखिन्छ। हजुर, युनाइट गर्नुको लागि चाहिँ के गर्नुपर्छ होला? युनाइट गर्नुको लागि
सबैभन्दा पहिले त गभर्मेन्टले हामी को हौँ भन्ने कुराको आइडेन्टिफाई गर्नु पर्यो, त्यो चाहिँ गरेको छैन गभर्मेन्टले। जस्तो विभिन्न राज्यको विभिन्न निकायहरूमा सोसल वर्कर भनेर पोस्टहरू क्रिएट गरिएको छ, तर पनि भइदिन्छ के भन्दा त्यो भ्याकेन्सी खोल्ने बेलामा को हो त सोसल वर्कर छ, तर भ्याकेन्सी खोल्ने बेलामा चाहिँ एनी सब्जेक्ट इन ह्युम्यानिटिज भनेर उहाँले खोलिदिनुहुन्छ, जसले गर्दाखेरि सोसल वर्कर को हो भन्ने नै छैन एउटा कुरा। अर्को कुरा चाहिँ यो विभिन्न एनजिओको नाममा अथवा डोनेसनको नाममा विभिन्न कुराहरूले पनि हामीलाई अलिकति क्रिटिसाइज चाहिँ गरिरहेको छ हैन। जुन अघि पनि मैले कुरा गरेँ डिपेन्डेन्सीको कुरा, अनसाइन्टिफिकल्ली काम गरिरहेको हुन्छ कतिपय अर्गनाइजेसनहरू हामी भेट्छौँ, जसले गर्दाखेरि चाहिँ तिनीहरू सोसल वर्कर र हामीहरू सोसल वर्करमा के डिफ्रेन्स छ भन्ने कुरा आइडेन्टिफाई हुँदैन एउटा कुरा। अर्को कुरा चाहिँ त्यसले के गराइदिन्छ भन्दा पुरै हामी सामाजिक कार्यकर्ताहरूलाई चाहिँ ल यिनीहरूको काम चाहिँ यस्तो रहेछ है भनेर गरिरहेको भेट्छौँ। त्यो बाहेक हाम्रो पनि विभिन्न कमी कमजोरीहरू छ, हामी पनि सबै ठाउँमा पुग्न सकेका छैनौँ, सबै मान्छेलाई युनाइट गर्न सकेका छैनौँ, त्यसमा हामी लागिरहेको छौँ। त्यो कारणले गर्दाखेरि तपाईँले काठमाडौँ केन्द्रित जस्तो देखेको हो एउटा कुरा। अर्को कुरा विभिन्न धेरै जसो कलेजहरू तपाईँ काठमाडौँमै छ, युनिभर्सिटीहरू पनि काठमाडौँमै छ, प्रोडक्ट भएको मान्छेहरू काठमाडौँमै बस्न खोज्नुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि काठमाडौँ केन्द्रित चाहिँ देखिन्छ। हजुर, निकै चाहिँ अघि मेकानिजमको कुरा हुँदै थियो हाम्रो, यो मेकानिजमको बारेमा अलिक विस्तृत रूपमा भनिदिनुहोस् न। धन्यवाद कान्छीजी, भर्खर कृष्णजीले पनि त्यो विषयलाई उठाइदिनु भयो। एक्ज्याक्टली हामी कहाँ हेर्नुहोस्, कहिलेकाहीँ त मलाई अब यो भन्दा कतिको सुहाउँछ, कतिको कर्णप्रिय सुनिन्छ, अलिकति असहज लाग्ला, तर कहिलेकाहीँ म त घोत्रिन्छु कि हामी कहाँ एउटा राज्यको पूर्ण रूप त विकास भएको छ नि भन्ने शङ्का लाग्छ कि मलाई। हामी अझै त्यो जुन एउटा राज्य भन्ने मेकानिजम अथवा त्यो हामीले परिकल्पना गर्ने एउटा विभिन्न खाले इन्स्टिट्युसन्सहरू, नेटवर्क्सहरू, पिपलहरूको इन्टिग्रेटेड बडी हुनुपर्ने हो नि, त्यो रूपमा राज्य त छ नि भन्ने प्रश्न म आफैले कहिलेकाहीँ त्यसलाई चिन्तन गर्छु। एक्ज्याक्टली आज सोसियल वर्कर्स भने को हो भन्ने कुरा स्पष्ट छैन, अनि सोसियल वर्क भने के भन्ने कुरा पनि स्पष्ट छैन कि यसको एउटा कसरी गर्ने। त्यो अघि जुन तपाईँले सुरुमा पनि एकचोटि उठान गर्नुभएको थियो त्यो विषय, कसैले कसैबाट राहत पाउनु, सहयोग पाउनु, त्यो दया माया करुणा हो कि एउटा उसको हक हो। यहाँ यो फन्डामेन्टल क्वेसन यहाँ आएर जोडिन्छ कि यसको, तपाईँले मलाई सहयोग किन गर्ने, के का लागि गर्ने, तपाईँ को हो मलाई सहयोग गर्नलाई होइन। तपाईँले मलाई सहयोग गर्ने ग्राउन्डमा हामी दुवै इक्वल फुटिङमा हुन्छौँ कि हुँदैनौँ, त्यसले मेरो आइडेन्टिटी, मेरो रिकग्निसन, मेरो सम्मानपूर्वक बाँच्ने एउटा हकमा प्रतिकूल असर पार्छ कि पार्दैन। राज्यसँग लिनु मेरो अधिकार हुन्छ भने तपाईँसँग लिनु मेरो अधिकार हुन्छ कि हुँदैन। मानिलिनुहोस् भोलि म भोकै भएँ, मैले खाना लाउन पाइनँ अथवा मैले आधारभूत स्वास्थ्य उपचार पाइनँ भने म तपाईँ अथवा तपाईँ जस्तै अथवा अन्य कुनै सामाजिक सङ्घ संस्थाको ढोका ढकढकाउन जाने कि म एउटा सरकारी संयन्त्रको ढोका ढकढकाउन जाने। किनभने नागरिकले त राज्यप्रति विश्वास गरेर राज्यलाई आफ्नो अभिभावक स्वीकार गरेको हो नि त। अब फेरि यो अर्थ नलागोस् कि सामाजिक एक मिनट भनिहाल्छु, यो फेरि अनर्थ लाग्छ नत्र। सामाजिक सङ्घ संस्थाहरू चाहिँ राज्यका अङ्ग होइनन् त, त्यसो भए यी चाहिँ राज्यभन्दा बाहिरका चिज हुन् भन्ने प्रश्न उठ्ला। होइन, यी पनि सामाजिक के अरे यी सामाजिक सङ्घ संस्था पनि राज्यकै अङ्ग हुन्, तिनले गरेको पनि राज्यले नै गरेको हो, त्यो कुरा स्वीकार्छु म पनि। तर एउटा च्यानलाइजेसन हुनु पर्यो, एउटा इन्टिग्रेटेड डेटा सिस्टम हुनु पर्यो होइन, एउटा सेन्ट्रलाइजेसन त हुनु पर्यो नि त त्यो मेकानिजमको। त्यो कुराहरू चाहिँ हामीले उठाउनुपर्छ। अब हामीसँग समाज कल्याण भनेर मन्त्रालय पनि छ। अब त्यो समाज कल्याण मन्त्रालयले के गर्छ, कति समाज कल्याण गर्यो आजसम्म होइन, अब त्यो चाहिँ एकचोटि रिसर्च गर्नै पर्ने देखिन्छ। हजुर, यो कार्यक्रमको बिचमा हामीले हाम्रो दर्शकवृन्दहरूबाट पनि उहाँहरूले सोध्नुभएको प्रश्न पनि तपाईँहरूबाट राख्ने जमर्को गरिरहेका छौँ। र अहिले भर्खरै त्रिचन्द्रजीलाई एउटा प्रश्न आएको छ, प्रतीक रिजाल हुनुहुन्छ दाङबाट। उहाँले भन्नुभएको छ, फर मिस्टर त्रिचन्द्र, इन माई अन्डरस्ट्यान्डिङ आई डोन्ट थिङ्क अ सोसल वर्कर निड एन आइडेन्टिटी बिकज इट्स मोर लाइक मार्केटिङ अ ब्रान्ड. Social worker can be anyone who is responsible to the society, because doing works in front of camera doesn't mean social workers. I have encountered with many people who are doing their best for their community as well as for the society instead of getting a formal degree of social work. So what are the strategies of your organization to recognize such people as well?
धन्यवाद प्रतीकजी। तपाईँले भन्नुभएको एक हिसाबले चाहिँ ठिकै हो, तर हामी के भन्छौँ भन्दा सोसल वर्क भनेको एउटा पेसा हो भनेर भन्छौँ, प्रोफेसन हो भनेर भन्छौँ। तपाईँले सोसल सर्भिस गर्न सक्नुहुन्छ, तर तपाईँले सोसल वर्क गर्न सक्नुहुन्न, किनभने प्रोफेसन हुनलाई तपाईँ जसले पनि काम गर्दैमा प्रोफेसन हुँदैन मेरो विचारमा है। मैले एमबिबिएस नपढिकन म डक्टर भनेर जतिसुकै मैले नलेज भए पनि म डक्टर हुँदिनँ। मसँग लाइसेन्स भएन भने म चेक गर्न पाउँदिनँ। सायद निकेशजीहरूले पनि त्यही हो। लको कुरा मलाई जति थाहा भए पनि म वकिल हुन सक्दिनँ अनलेस मैले ल पढौँ र ल काउन्सिलबाट अथवा बार एसोसिएसन कहाँबाट हुन्छ, मैले लाइसेन्स नपाउँदासम्म म वकिल हुँदिनँ, किन भन्दा त्यो पेसा हो है। र युनिभर्सल्ली के पनि छ भन्दा सोसल वर्कलाई दुई भागमा डिभाइड गरेको पनि भेट्छौँ हामी विश्वका कतिपय देशहरूमा। एउटा चाहिँ प्र्याक्टिसनर, जसले प्र्याक्टिस गरिरहेको हुन्छ, जसलाई हामी भोलिन्टियर सोसल वर्क भनेर भन्छौँ है। एउटा प्रोफेसनल सोसल वर्क भनेर दुई क्याटेगोराइज गरेको हुन्छ। एउटा जुन प्र्याक्टिस गरेको छ त्यो भोलिन्टियर सोसल वर्कर भनेर हामी आइडेन्टिफाई गर्छौँ। जो पढेर लाइसेन्स लिएर आएको छ त्यसलाई हामी प्रोफेसनल सोसल वर्कर भनेर संसारमा विभिन्न देशहरूमा त्यो प्र्याक्टिसहरू छ। र हाम्रो पनि कहिलेकाहीँ कुरा हुन्छ यही विषयमा, किन नभन्ने त, अथवा हामीले गर्न किन नपाउने त, यो विभिन्न कुराहरू छ। तर बुझ्नुपर्ने कुरा के हो भन्दा पेसा हो अथवा होइन, तपाईँले पढ्नु भएको छ, लाइसेन्स छ अथवा छैन है, त्यो कुराले चाहिँ डिटरमाइन गर्छ यो प्रोफेसनल सोसल वर्कर हो अथवा यो भोलिन्टियर सोसल वर्कर हो भनेर। र अर्को उहाँले सोध्नु भएको चाहिँ तपाईँहरूले यो संस्थामा के प्रोभिजन राख्दै हुनुहुन्छ भन्ने कुरा, अभियसली यो कुराहरूमा छलफल भइरहेको छ। र यति मात्रै नभएर यसमा प्रब्लम फेरि यति धेरै प्रब्लम छ कि विभिन्न युनिभर्सिटीले विभिन्न डिग्री दिइरहेको छ एज अ सोसल वर्कर भनेर है। त्रिभुवन युनिभर्सिटीले दिएको डिग्री फरक छ, काठमाडौँ युनिभर्सिटीले जुन करिकुलम छ त्यो करिकुलम फरक छ, पूर्वाञ्चल युनिभर्सिटीको करिकुलम फरक छ। भएन भनेर अनि 6 महिनाको फेरि एउटा ट्रेनिङ पनि सुरु, पहिल्यैदेखि ट्रेनिङ पनि सुरु भइरहेछ, सोसल वर्क ट्रेनिङ भनेर है, त्यो पनि भइरहेछ। अब त्यसलाई कसरी क्याटेगोराइज गर्ने र कसरी तिनीहरूलाई मर्ज गर्ने भन्ने चाहिँ एकदमै ठुलो गाह्रो विषय हो। यसको हाम्रो छलफल भइरहेको हुन्छ, कसरी गर्ने, के आधारमा वर्गीकरण गर्ने हैन। 6 महिना पढेले पनि त्यही प्र्याक्टिस गर्न पाउने, 4 वर्ष पढेकोले पनि त्यही प्र्याक्टिस गर्न पाउने हो अथवा होइन, यो विभिन्न कुराहरू छ। त्यो हामी एड्रेस गर्नलाई चाहिँ मिटिङहरू बसिरहेछौँ, तर त्यो निष्कर्षमा चाहिँ अहिलेसम्म हामी पुगिसकेका छैनौँ कि कसरी क्लासिफाई गर्ने त, अथवा उहाँहरूलाई कसरी इनरोलमेन्ट गर्ने हो। हामीले पढेका छौँ तर हामीसँग एक्सपिरियन्स नहुन सक्छ। जति नपढेको मान्छेहरूले जुन प्र्याक्टिस गरिरहनु भएको छ उहाँको एक्सपिरियन्स र हाम्रो एकाडेमिकलाई कसरी मर्ज गरेर प्र्याक्टिस गर्न सकिन्छ भन्ने चाहिँ त्यो हाम्रो पहिलेदेखिको मुद्दा हो। र त्यो जहाँसम्म मलाई लाग्छ चाँडै सम्बोधन हुन्छ। र उहाँलाई म यो पनि भन्न चाहन्छु कि उहाँलाई अथवा नपढेर आएको मान्छेहरूलाई हामी नेग्लेक्ट गर्न खोजेको चाहिँ होइन, किनभने एक्सपिरियन्स चाहिँ उहाँहरूसँग धेरै छ। त्यो कारणले हामी कसरी मर्ज गर्न सकिन्छ भन्ने बारेमा चाहिँ छलफल गर्दैछौँ। सम्भवतः छिटै नै हामी निर्णयमा पुग्छौँ होला। हजुर, यो बृहत छलफलले चाँडोभन्दा चाँडो निर्णय पाओस् हाम्रो शुभकामना छ। हजुर, निकेशजी तपाईँलाई छुट्टै प्रश्न आएको छ, म तपाईँलाई यहीँनिर काटेर तपाईँलाई छुट्टै प्रश्न, तपाईँको आएको प्रश्न भनिदिइहाल्छु। फेरि उहाँले नै लेख्नु भएको छ, प्रतीक रिजालले नै दाङबाट हुनुहुन्छ। आई हेभ क्वेसन फर मिस्टर निकेश। मैले त्यो प्रश्न पढिसकेँ, म आफै जवाफ दिन्छु है। होइन, भ्युअर्स अरू भ्युअर्सहरूले पनि सुन्नुपर्छ कि त? हुन्छ, ठिक छ, म प्रश्न पनि दोहोऱ्याइदिन्छु। प्रतीकजीको चाहिँ प्रश्नको भाव के छ भने जो कानुन व्यवसायहरू वा कानुनमा विशेषज्ञता भएको मानिने व्यक्तिहरू उहाँ आफै संविधानको अन्तर्वस्तु के छ अथवा त्यसको मर्म के हो भन्ने विषयमा त पहिला प्रष्ट हुनुहुन्छ नि। यदि प्रष्ट होइन भने छुट्टै कुरा भयो, प्रष्ट हो भने उहाँहरू जुन मिसप्र्याक्टिसहरू छ यसको विरुद्धमा के गर्दै हुनुहुन्छ भन्ने खालको उहाँको प्रश्न छ। प्रतीकजीलाई सर्वप्रथम प्रश्नको लागि धन्यवाद। प्रतीकजी, अब यो एउटा महत्त्वपूर्ण कुरा के छ भने हरेक व्यक्तिको हरेक विषयको बुझाइलाई उसको सामाजिक, आर्थिक, सांस्कृतिक परिवेशले केही फरक पार्छ। म कानुनलाई जसरी बुझ्छु अथवा जसरी त्यसलाई अभ्यास गर्छु
अर्को कुनै समुदाय, अर्को कुनै समाज, त्यो हाम्रो मैले यो जात जाति धर्मको आधारमा भनेको होइन कि समाजका जुन फन्डामेन्टल एस्पेक्ट्सहरू छन्, केही बेसिक इन्डिकेटर्सहरू छन्, ती चिजहरू फरक भएको परिवेशमा सम्भवतः मैले वकालत गर्ने चिज अर्कै फरक हुन सक्थ्यो होला। उदाहरणको लागि आज मानिलिनुहोस् अमेरिकाको बार एसोसिएसनले उठाउने एजेन्डाहरू र नेपालको बार एसोसिएसनले उठाउने एजेन्डाहरू फरक हुन्छन्। हामी अझै प्रारम्भिक चरणमै भएकाले हामीले यो कुराहरू भर्खर भर्खर सुरु गरिसकेका हुनाले हामी अझै आधारभूत विषयवस्तुहरूमा अल्झिनु पर्ने अवस्था छ। कतिपय विषय हामीले विदेशहरूबाटै अथवा अन्य समाजहरूबाट सिकिरहेको अवस्थामा ती कुराहरूमा हामी कहाँ त्यो लेभलमा चेतना नहुन पनि सक्छ, त्यो म तपाईसँग कन्फेस गर्छु। तर त्यसको मतलब के होइन कि नेपालको संविधानमा के लेखिएको छ त्यसको मर्म के हो भन्ने कुरा हामीले नबुझेको होइन। हामीले प्रष्टसँग बुझेका छौँ, त्यसलाई त्यस्ता व्यवहारमा प्रयोग पनि गरिरहेका छौँ, अभ्यास पनि गरिरहेका छौँ। तर बुझ्नु र काम गर्नु चाहिँ फेरि फरक होइन। साइकल कसरी गुडाउने भनेर बुझ्नु र साइकल गुडाइहाल्नु त फरक कुरा हो नि। हो त्यस्तै हो, कानुनको मर्म के हो, यो कानुनको लक्ष्य के हो भनेर बुझ्नु र त्यो लक्ष्य प्राप्त गरिहाल्नु चाहिँ फेरि फरक कुरा हो। त्यसमा विभिन्न फ्याक्टर्सहरूले काम गरिरहेको हुन्छ, हामी लागिरहेका छौँ। अब त्यो अलिकति तपाईँलाई मैले यहाँ एक्सप्लेन गर्दा समय धेरै जाला, त्यो हामी कहिलेकाहीँ पर्सनल्ली टचमा भएर पनि त्यो काम गर्न सक्छौँ। जस्तो सामाजिक परिवेशको विषयमा कुरा गर्दा वातावरण संरक्षण होस्, समान आर्थिक हकको विषयहरू होस्, समान लैङ्गिक हकको कुराहरू होस्, इभन अब यो पोलिटिकल्ली हेर्नुहुन्छ भने विदेशमा भएका नेपाली नागरिकहरूलाई पनि मतदान गर्न देऊ है भन्ने अधिकारहरू होस् हैन। अब अहिले यही लकडाउनकै अवस्थामा हेर्नुहुन्छ भने मानिसहरूलाई तिमी सुरक्षित तरिकाले ठाउँ ठाउँसम्म पुर्याऊ है भनेर सर्वोच्च अदालतले त भनेकै हो नि। अब त्यसलाई कार्यपालिकाले कार्यान्वयन नगरेपछि हामी कानुन व्यवसायीहरू क्रान्तिकारी भएर अथवा जो हामी त्यो कोट अनकोट बुझ्छौँ नि क्रान्ति भन्ने चिज के एउटा भायलेन्ट मुभमेन्ट भनेर बुझ्छौँ नि, त्यसरी हामी सडकमा आउन चाहिँ सक्दैनौँ। त्यो हाम्रो एथिक्सले पनि दिँदैन। हामी जे गर्छौँ त्यो न्यायालयभित्रै गर्छौँ, सडकमा पोखिएर अथवा काहीँ गाली गलौज गरेर त्यो कुराहरू प्राप्त हुँदैन। समग्र कानुन व्यवसायहरू यसमा लागिरहनु भएको छ। कतिपय परिवेशमा समाजकै अन्य बौद्धिक व्यक्तित्वहरूले पनि यी विषयहरूलाई उठान गर्नुहुन्छ। ल वकिल साहबहरू यो विषयलाई न्यायालयको ढोकासम्म पुर्याउनु पर्यो, ल लिएर जानु पर्यो, सहयोग गर्नु पर्यो भन्नुहुन्छ भने कति विषयमा हामी आफ्नै सुझबुझकै आधारमा पनि रिट निवेदनहरू लाने, सुनवाई गर्ने, त्यहाँ आदेशहरू सकेसम्म जनतालाई हित हुने तरिकाले माग गर्ने त्यो कामहरू गरिरहेका छौँ है। त्यसपछि म प्रतीकजीको सम्म त यतिले पुग्यो होला। मैले अहिले यति मात्र भन्न चाहेँ है। अब योभन्दा धेरै उहाँलाई यदि इच्छा छ यी विषयहरूमा बहस गर्ने भने हामी कहिलेकाहीँ त्यो छलफल गर्न सक्छौँ। त्यसको लागि म सबै उहाँलाई स्वागत गर्छु। म एकैछिन अघि कृष्णजीले भनेको कुरामा जोड्छु है, त्यो महत्त्वपूर्ण थियो। एक्ज्याक्टली आजभन्दा केही 100 वर्ष अगाडि अथवा केही दशक अगाडि पनि घरहरू बन्थे, पुलहरू बन्थे, सडकहरू बन्थे, अहिले पनि बनिरहेका, तर ती सबै कुरा इन्जिनियरले बनाएको होइन नि। योभन्दा अगाडि पनि कति उपचार हुन्थ्यो तर त्यो सबै डक्टरले गर्थेन। त्यसैले प्रोफेसनलिजम भन्ने एउटा विशेष चिज हो कि त्यो। जस्तो मैले पनि मेरो छरछिमेकमा मेरो इष्टमित्र मेरो आफन्तहरूलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु त्यो एउटा मानवीयताको भावना होला, त्यो छुट्टै पाटो हो। तर समाजको एउटा डाइनामिक्स हुन्छ कि जस्तो सामान्य रूपमा भन्यो भने जुन हामीले पहिलाको समाजको बनोट कस्तो थियो र अहिलेको समाजको बनोट कस्तो छ अनि केमा आधारित छ, मानिसहरूलाई केले यो एउटा समाज एउटा सम्बन्ध एउटा परिवार भन्ने संस्थामा बाँधिरहेको छ, यी कुराहरू चेन्ज भइरहेको अवस्थामा सामाजिक कार्य भने एउटा सहज तरिकाले कसरी बुझौँ भने एउटा व्यक्ति प्रति समाजको कार्य हो कि सामाजिक कार्य। ऊ बाहेक अरूले उसलाई कसरी बचाउँछ त? मानिलिनुहोस् भोलि मेरो एउटा दुर्घटना भयो, मैले दुईटै खुट्टा काट्नु पर्यो, अथवा म पेसाले कानुन व्यवसाय, मेरो हात मुख बढी चल्नु पर्ने होला, लेख्नु पर्ने बोल्नु पर्ने होला, मानिलिनुहोस् भोलिबाट मेरो स्वरै नआउने भयो भने, अथवा म यो अलिकति मानसिक रूपले काम गर्न नसक्ने अवस्थामा पुगेँ भने अब मलाई समाजले कसरी बचाउँछ भन्ने चाहिँ सामाजिक कार्य हो कि। त्यो मलाई कुनै संस्थाले हेर्छ अथवा कुनै राज्यले हेर्छ। मैले अघि नै भने नि यो संस्थाले हेर्नु भने पनि राज्यले हेर्नु हो, तर राज्यले एउटा स्पष्ट नीति चाहिँ के दिनुपर्छ भने यो कुराहरूमा म तिमीसँग कोअर्डिनेट गर्छु, यो कुराहरू म न्यूनतम जिम्मा लिन्छु, तिम्रो रोल चाहिँ यहाँभित्र यस्तो। जस्तो खाना दिने कुरामा मानिलिनुहोस् खाद्यान्न अभाव भयो भने
एउटा संस्थाले हजुर, घर घर खाना लिएर जाँदा कति धेरै प्रोसेस छ नि त। त्यो चामल, एक बोरा चामल लिएर जान्छ हामीले देख्ने थियो, तर त्यहाँ त चामलको उत्पादन, चामलको वितरण, चामलको खरिद, त्यो बिचमा लागू हुने, आकर्षित हुने कानुनहरू छन् होइन। त्यसपछि उसले लगेर हजुर, बाँड्न पाउने, उसले त्यो बाँड्ने चिज चाहिँ के को आधारमा, जस्तो खान नपाएका त धेरै छन् नि यो दुनियाँमा, त लाखौँ मान्छे खान नपाएरै मरिरहेछन्। अथवा हजुर, नेपालमा त्यस्तो खान पाएर मरिहालेको तथ्याङ्क नभए नि पर्याप्त न्युट्रिसनल फुडहरू छैन होला। त्यो एउटा सामाजिक हजुर, संस्था वा सामाजिक कार्य गर्ने व्यक्तिले के को आधारमा छनौट गर्ने त? जस्तो मलाई मन लाग्यो हजुर, मैले हजुर, लगेर दिने हो भने त त्यसले त मेरो अनड्यू इन्फ्लुएन्स बढाउने भयो नि त समाजमा। अब भोलिबाट त त्यो समुदाय अथवा त्यो समूहका मान्छेहरू म प्रति आकर्षित भएर आउने भयो नि त, फलानुले दिँदो रहेछ भनेर। हो, यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्ने पिर हो कि। त्यही कारण यो हजुर, एउटा व्यवस्थित, एउटा स्ट्यान्डर्ड वेमा यसलाई रेगुलेट गर्नुपर्छ र त्यसको लागि राज्यको भूमिका अहम हुन्छ। त्यो भयो भने हामीले हजुर, ओभरल्यापिङ पनि हटाउन सक्छौँ, ग्याप पनि हटाउन सक्छौँ। हजुर। त्रिचन्द्रजी, यो लकडाउन पछिको परिवेशमा नेपालको सामाजिक संस्थाको भूमिका वा सक्रियता के कस्तो होला, अथवा के कस्तो हुनुपर्छ? अब सामाजिक संस्थाहरूको सक्रियताको कुरा गर्दा त अब पक्कै पनि बढ्ने जस्तै देख्छु म चाहिँ, मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि। र अघि पनि मैले कुरा गरेँ, जुनसुकै सामाजिक संस्थाले अब भोलि लकडाउन खुलेपछि काम गर्दै जाँदाखेरि सर्ट टर्म मात्रै नभएर कसरी लङ टर्मसम्म चाहिँ फ्यामिलीलाई अथवा इन्डिभिजुअललाई अथवा ग्रुपहरूलाई कसरी लङ टर्मसम्म, किनभने रोजगारीको कुरा छ अब धेरै होइन। तपाईँले बाहिरको प्रक्षेपण हेर्नुभयो भने धेरैजना मान्छे रोजगारविहीन हुँदैछ। कति लाख मान्छेहरू नेपाल फर्किने प्रोसेसमा हुनुहुन्छ, सायद लकडाउन खुलेपछि नेपाल फर्किनु होला। रोजगारीको अवस्था कस्तो भयावह हुने हो, त्यसै आर्थिक क्रियाकलापहरू कस्तो हुने हो, त्यो मात्रै नभएर यो शिक्षाको कुरा होइन, हामी 2 महिना पछाडि गइसक्यौँ शिक्षा प्रणालीमा। एसएलसीको इक्जाम भएको छैन, त्यस्तै +2 छ, ब्याचलरहरूको थन्केर बसिरहेको छ। हो, त्यो लङ टर्म चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सामाजिक संस्थाहरूले सोच्नुपर्छ जस्तो लाग्छ। न कि अब हामीले आजभोलि फेसबुकमा देख्छौँ एउटा भनौँ न 1 किलो चामल दिएर फोटो खिचेर फेसबुकमा हालेर अनि त्यसपछि यो गरे भनेर त्यो गर्नुभन्दा पनि, अथवा केही कुराहरू पनि प्रोभाइड गर्नुभन्दा पनि, अघि हामी फिलन्थ्रोपीको कुरा गऱ्यौँ, सर्भिसको कुरा गऱ्यौँ, सर्टेन टाइमलाई सर्भिस दिएर लङ टर्म रूपमा कसरी सस्टेनेबल बनाउन सकिन्छ होइन। अघि पनि मैले कुरा गरेँ, हाम्रो देश रेमिटेन्सले चलेको देश हो, सबैलाई थाहा छ। अब रेमिटेन्स बन्द हुँदैछ, बन्द मात्रै नभएर अझ रोजगारीमा गइरहेको मान्छे फर्केर नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई कसरी सस्टेन गराउन सकिन्छ लङ टर्मसम्म, त्यो विषयमा चाहिँ सामाजिक संस्थाहरूले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, तपाईँले भन्नुभएको चाहिँ तत्कालीन समस्यालाई मात्र सम्बोधन नगर्ने भएर दीर्घकालीन समस्याहरूलाई पनि सम्बोधन गर्नेतिर लाग्नेछ भनेर भन्न खोज्नु भएको? हजुर, अबको संस्थाहरूले त्यसरी सोच्नुपर्छ, सामाजिक संस्थाहरूले अथवा राज्यले त्यसरी सोच्नुपर्छ होला जस्तो लाग्छ। हजुर। सेम क्वेसन म निकेशलाई सोध्न चाहे। लकडाउन पछिको परिवेशमा नेपाली, तपाईँ आफै पनि सामाजिक संस्थामा धेरै आबद्ध हुनुहुन्छ, त्यसको नाताले पनि मैले तपाईँलाई एक क्वेसन फेरि दोहोऱ्याउन चाहे। लकडाउन पछिको परिवेशमा नेपालमा सामाजिक संस्थाको भूमिका के कस्तो हुनेछ र तपाईँले व्यक्तिगत रूपमा के कस्तो गर्नुहुनेछ? क्रान्तिजी, अब म त कहिलेकाहीँ के सोध्छु भने लकडाउन पछिको परिवेश भन्दा पनि अहिले जसरी हाम्रो कहाँ कमजोर सरकारी संयन्त्र छ, राज्यका अङ्गहरू पूर्ण रूपमा चलायमान छैनन् अथवा गर्नुपर्ने जति काम गर्न सकिरहेका छैनन्, र हामी कहाँ आधारभूत विषयवस्तुमा पनि समस्या छ, जस्तो खाना लाउन, हिँडुल गर्न अथवा शिक्षा प्राप्त गर्न, स्वास्थ्य उपचार। यदि भोलि हाम्रो राज्य रोबुस्ट भएर गयो, हामीले राम्रो प्रगति गऱ्यौँ, सबै नागरिकहरूका यी मौलिक हक कम्तीमा सुनिश्चित हुने परिस्थिति बन्यो भने सामाजिक संस्थाहरूले के गर्छन् होला भनेर म त्यो सोध्छु कहिलेकाहीँ। सम्भवतः यस्तो होला, इन्टेलेक्चुअल इभोल्युसनको पनि एउटा फेज हुन्छ। अघि जसरी प्रतीकजीले सोध्नु भएको थियो त्यसरी नै फेरि यसलाई पनि सम्बोधन गरौँ। आज हामी जुन विषयवस्तु, जुन एजेन्डामा अल्झिएका छौँ, भोलि यी सबै प्राप्त भयो भने सम्भवतः हामी अर्को एजेन्डा भेट्छौँ, त्योभन्दा सुदृढ विकसित एजेन्डा भेट्छौँ है। त्यो एउटा इभोल्युसनरी फेज हुन्छ। त्यसै गरी नै यो लकडाउन सकिएपछि अब सामाजिक संस्थाहरूले के गर्लान् भन्ने विषयमा प्याटर्नमा खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। किनभने हामी कहाँ स्थापना भएका, हामी कहाँ अहिले कार्य सम्पादन गरिरहेका अधिकांश सामाजिक संस्थाहरू
अब केही साना संस्थाहरू छन् जसले टोलमा गाउँमा एउटा युवा क्लब एउटा महिला समूहको रूपमा काम गरिरहेका छन्, उनीहरूको आफ्नै आफ्नै फन्डिङ छ झनै, उनीहरू त्यति ठुलो काम पनि गर्न सक्दैनन्। उनीहरू अलिअलि हजुर हजुर सदस्यता शुल्क उठाउँछन्, अलिअलि स्वैच्छिक चन्दाहरू उठाउँछन्, अलिकति देउसी भैलोको हजुर पैसा जम्मा गर्छन्, एउटा धारा बनाउँछन्, कहीँनिर अलिकति सरसफाइ गर्छन्, मन्दिरमा घन्टी लगेर झुन्ड्याउँछन्, अथवा कहीँ एउटा लाइब्रेरी हजुर बनाउँछन् होइन। यसलाई हजुर हजुर एकछिनलाई यत्तिकै छोडौँ। जुन अलिकति हजुर ठुला एनजिओहरू छन् प्रभाव पार्ने, जसले अलिकति ठुलो योजनाहरू लान सक्छन्, जसबाट हजुर सयौँ हजारौँ मान्छेहरू प्रभावित हुने खालको हैसियत राख्छन्, ती संस्थाहरू चाहिँ हजुर अब फन्डामेन्टल्ली जाने, मैले अहिले नै ती संस्थाहरूले आफूलाई चेन्ज गर्ने सङ्केतहरू चाहिँ पाएको छैन। तिनीहरूले हजुर सम्भवतः हजुर जसरी काम गरिरहेको थियो अहिले, जुन जुन एजेन्डाहरू थियो उनीहरूको त्यही एजेन्डामै जालान्। तर हजुर अब यदि राज्यले एउटा स्पष्ट नीति लिएर आउँछ भने, किनभने हामी त हजुर त्यसै पनि गरिब राष्ट्र हो नि त, त्यसै पनि हजुर हामी हजुर कहाँ अविकास अथवा त्यो विकास हुन नसकेको परिस्थिति छ, त्यसै पनि मान्छेहरू हजुर प्रताडित हुनु परेको अवस्थिति छ। सो हामी गरिब थियौँ, अलिकति अरू गरिब भयौँ, त्यति मात्र हो। हजुर हाम्रो त्यो कस्तो हुन्छ भने केही कुराको त्यो लाइन हुन्छ कि, त्यो हजुर हजुर एक्सट्रिम लाइन, जस्तो त्यो कहाँनिरबाट यसलाई छुट्याउने त। जस्तो कलरहरू हामीले मिक्स गऱ्यौँ भने, मानिलिनु निलो र हरियो रङलाई मिसाइदिने हो, अथवा निलो र रातो रङलाई, त्यो कहाँनिरसम्म रातो, अनि कुन चाहिँ त्यो हजुर हामी ग्रे एरिया भन्छौँ नि, त्यो ग्रे एरिया, हजुर अनि कुन चाहिँ निलो हो। हामी जस्तो मानिलिनुहोस् हामी त्यो कलरको एउटा त्यो रेन्जमा हामी अहिले तल ब्लूतिरै थियौँ भने हामी ब्लूतिरै छौँ कि, हामी हजुर रेडबाट ब्लूमा आएको होइन। त्यही कारण खासै फरक हजुर चाहिँ हजुर परेको छैन। म चाहिँ त्यो त्यति हजुर धेरै फरक पर्ला भनेर आत्तिएको छैन। किन हामीले हजुर यसलाई पेस त दिनुपर्ने छ नि त, हामीले अगाडि त लानुपर्ने छ यो समाज, यो देशलाई। हजुर अब रिथिङ्क हजुर गर्नुपर्छ यसमा, सबैभन्दा बढी राज्यले हजुर रिथिङ्क गर्नुपर्छ, त्यो भनेको हजुर सरकारले रिथिङ्क गर्नुपर्छ। मन्त्रालयले अब हजुर स्पष्ट केही एउटा प्रोसिड्युरहरू ल्याओस्, ल पोस्ट कोरोना अथवा पोस्ट कोभिड-19लाई सम्बोधन गर्ने गरी हामीले अब यस्ता हजुर एजेन्डाहरू ल्यायौँ, अबको विकास हामी यसरी अगाडि लान्छौँ, अबको शिक्षालाई हामी यसरी सम्बोधन गर्छौँ, अब स्वास्थ्यको विषयलाई हजुर यसरी सम्बोधन गर्छौँ भनेर गयो भने मलाई लाग्छ नेपालमा अहिले सोसियल वर्कर्सहरूको धेरै उत्पादन भइसकेको छ। किनभने यो विषय पढाइ हुन थालेको केही वर्ष भइसकेको छ। सम्भवतः त्यहाँनिर अनि हामीले सोसियल मोबिलाइजेसन कसरी गराउने, युथहरूलाई कसरी भलन्टरी एक्टिभिटिजहरूमा इन्गेज हजुर गर्ने, अथवा कुन समुदायको, कुन पेसाको, कुन वर्णको, अथवा कुन फेजको मान्छेले के कन्ट्रिब्युट हजुर गर्न हजुर सक्छ भन्ने कुरा चाहिँ बेस्ट सोसियल वर्कर्सहरूबाट आउन सक्छ। किनभने यो एज ए हजुर प्रोफेसन उहाँहरूको स्पेसलाइजेसन छ। जस्तो फलानु सिप भएका मान्छेलाई कसरी प्रयोग गर्ने, तराईमा कस्तो खालको हजुर प्रोजेक्ट लाने, हिमालमा कस्तो खालको प्रोजेक्ट लाने, तराईको मानिसहरूलाई मोबिलाइज गराउँदाको चुनौतीहरू के हुन्, एउटा हिमालको मान्छेलाई हजुर मोबिलाइज गराउँदाको चुनौतीहरू के हुन्, यी कुराहरू चाहिँ सोसियल वर्कर्सहरूबाटै राम्रो आउन सक्छ। किनभने सोसियल वर्कर्सलाई अघि जसरी प्रश्नहरू उठे, त्यो 1 किलो चामल बाँडेकै भरमा म भोलिबाट एउटा सामाजिक कार्यकर्ता भइहाल्ने अथवा महान हजुर समाजसेवी हजुर भइहाल्ने परिस्थिति होइन। यसलाई हामीले हजुर प्रोफेसनल्ली अगाडि लानुपर्छ र त्यसको लागि सरकारले पनि ल्याउनुपर्छ। र सरकारले ल्याएन भने जस्तो एनजिओ फेडरेसनहरू छ, अब स्वान आफैमा पनि एउटा बढी भयो होइन, यी खालका संस्थाहरूले पनि हजुर एउटा रोड म्याप दिएर जानुपर्छ सरकारले। हजुर हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। छलफल के भन्छ, यो जटिलता र त्यसको निरूपणको बारेमा धेरै छलफल भइहाल्यो। लास्टमा एउटा फनी क्वेसन गरौँ जस्तो लाग्यो मलाई। यो सुन्दाखेरि तपाईँहरूलाई पनि दिक्क लाग्छ होला, यो लकडाउनमा के गरेर टाइम पास गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ भन्ने क्वेसनहरू सुन्दा सुन्दा यो कोरोना र यो क्वेसन मिल्दाजुल्दा छन्। तर आज म आफै पनि सोधिहाल्छु, त्रिचन्द्रजी कसरी टाइम पास गरिराख्नु भएको छ यो लकडाउनमा? यो लकडाउनमा अब घर बाहिर निक्लिन पाएको छैन। त्यही हो, न्युज समाचारहरू हेर्छु अनि हजुर पढ्छु, लेख्छु। हजुर अनि अहिले त अब अनलाइन क्लासहरू भइरहेको छ। हजुर कलेज पद्मकन्या कलेजमा अनि त्यस्तै लिङ्कन कलेजमा अनलाइन क्लासबाट पनि हजुर पढाइरहेको छु, दिनको 2-3 घन्टा। त्यही हो, हजुर अहिले विशेष गरेर पढ्ने लेख्ने त्यसैमा व्यस्त छु। र त्यसको साथसाथै हजुर मेरो व्यक्तिगत तर्फबाट मैले चाहिँ विभिन्न अर्गनाइजेसनहरूसँग कन्सल्ट गरेर कहीँ कसैलाई केही रिलिफ प्याकेजहरू चाहिएको छ भन्ने हजुर त्यो केसमा चाहिँ एज अ मिडिएटर काम गरिरहेको हजुर छु। हजुर हजुर निकेशी कसरी बिताउँदै हुनुहुन्छ लकडाउन? बेसिकल्ली त म पनि पढ्ने लेख्ने काममै व्यस्त छु। अब पढ्ने लेख्ने, आजभोलि अलिकति परिवार अनि आफन्तहरूसँगको गफ काफ अलि बाक्लिएको छ।
अब अहिले हजुर हजुर कति देशभित्रै विभिन्न ठाउँमा हुनुहुन्छ, कति विदेशमा हुनुहुन्छ। त्यो हजुर साथीहरू आफन्तहरूसँगको गफगाफ चाहिँ अलि बाक्लिएको छ आजकल, धेरै समय त्यता पनि हजुर जान्छ। त्यसबाहेक हजुर अध्ययनहरूको काम छ। अब हाम्रो अदालत पनि खुल्लै छ। हजुर केही अत्यावश्यक काम कारबाहीहरू अदालतमा भइरहेको हुनाले हजुर कहिलेकाहीँ त्यतातिर पनि हजुर जान्छु काम पर्दा। हजुर हजुर त्यसबाहेक चाहिँ अब अलिअलि हुन त अब हजुर यति गफ गरिसकेपछि म पनि सोसियल वर्कर हो भन्नु भएन मैले, तर समाजमा हजुर भएका हजुर समस्याहरूलाई सम्बोधन गर्न एकदम रुचि राख्ने भएको हुनाले काहीँ हजुर कतै कसैलाई अप्ठ्यारो पऱ्यो कि केही गर्न सकिन्छ कि भनेर त्यसमा पनि लागिरहेको हुन्छु। बिचमा अलिकति हजुर केही त्यो राहत उद्धारका कामहरू पनि गऱ्यौँ। अलिकति हजुर यो अब स्वास्थ्य क्षेत्र हेल्थ ल मेरो अलिकति पर्टिकुलरली इन्ट्रेस्टको विषय भएको हुनाले अहिलेको हजुर स्वास्थ्य सेवाको विषयलाई पनि हेर्ने, त्यसमा विचार गर्ने, साथीहरूसँग छलफल गर्ने, केही लेखहरू लेख्ने काम पनि हजुर गरिरहेको छु। त्यसरी नै बितिरहेको हजुर छ। राम्रै छ, त्यस्तो फ्रस्ट्रेट हुनुपर्ने, आत्तिनुपर्ने, वाक्क भइसक्यो भन्नुपर्ने हजुर अवस्था छैन। हजुर परिवर्तन परिसंवादको पहिलो अतिथिका रूपमा आइदिनु भयो, समय मिलाइदिनु भयो, त्यसको लागि परिवर्तन परिवार र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकवृन्द, हामी परिवर्तन परिसंवादमा थियौँ। आज हामीसँग हुनुहुन्थ्यो सोसल वर्कर एसोसिएसन नेपालका उपाध्यक्ष श्री त्रिचन्द्र पौडेलज्यू र अधिवक्ता कुमार लम्सालज्यू। आजको बसाइ राम्रो भयो होला। तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको माया र स्नेहको लागि हामी सधैँभरि आभारी हुनेछौँ। तपाईँहरूको दिन शुभ रहोस्, सुरक्षित रहनुहोला। धन्यवाद।